सिसाको पारीको हरियाली। हरेक दिन मेरो झ्यालको सिरानीमा आउँछ एउटा चरा। सिसाको पातलो पर्खालमा टकटक गर्छ उसको नानी जस्तो चुच्चो। उसका आँखामा छ एउटा अपुरो माया। सायद सोध्छ के म आउन सक्छु यो हरियालीमा। तर ऊ जान्दछ सिसाको त्यो अदृश्य पर्खालले रोक्दछ उसको पङ्खलाई। भित्रपट्टि मेरो भर्याङमा छ साँच्चै हरियाली। मनी प्लान्ट, स्नेक प्लान्ट, जीवनका स्पन्दनहरू। तर म उसलाई डाक्न सक्दिनँ, केवल हेरिरहन सक्छु। जसरी ऊ पनि बाहिरबाट हेर्छ, चाहन्छ तर पुग्दैन। कहिलेकाहीँ म औँलाले सिसा छोए झैँ उसका उपस्थितिलाई महसुस गर्छु र ऊ पनि। सायद त्यो सिसाको पारीबाट भन्छ, यदि यो पर्खाल नहुँदो हो त हामी एउटै हरियालीमा सास फेर्थ्यौँ, एउटै आकाशमा उड्थ्यौँ।